नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा। म सुरेन्द्र पौडेल। सुरुमा प्रमुख समाचार। मकवानपुर र रुकुम पूर्वमा भएका सवारी दुर्घटनामा 12 जनाको मृत्यु, कैयौं घाइतेहरूको विभिन्न अस्पतालमा उपचार हुँदै। निर्वाचन आयोगद्वारा समानुपातिक निर्वाचनतर्फका उम्मेदवारहरूको सूची छानबिन तीव्र, 3 दर्जन दललाई बन्द सूची सच्याउन पत्राचार। नेपालका 54,000 गैर सरकारी सङ्घ संस्था बीच कार्यगत एकरूपताको अभाव, गैर सरकारी सङ्घ संस्थाका काम कारवाही पारदर्शी हुनुपर्नेमा प्रधानमन्त्रीको जोड। बजारमा दैनिक 3 लाख लिटर दुधको अभाव, माग अनुसार उत्पादन हुन नसक्दा समस्या भएको सरकारी अधिकारीको भनाई। युरोपेली आयोग र G7 राष्ट्रद्वारा रुसमाथि थप प्रतिबन्ध लगाउने तयारी, रुसलाई युद्ध अपराध विरुद्धको सजाय हुनुपर्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको माग। र बङ्गलादेश विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्न 23 सदस्यीय टोलीको घोषणा, खेल असोज 11 गते दशरथ रङ्गशालामा हुने। समाचार अब विस्तारमा। मकवानपुरमा यात्रुवाहक बस दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। आज दिउँसो काठमाडौँबाट हेटौँडातर्फ जाँदै गरेको बस भीमफेरी गाउँपालिका स्थित जुरीखेतमा दुर्घटना हुँदा बसमा सवार 7 जनाको मृत्यु भएको हो। बस दुर्घटनामा 6 जनाको घटनास्थलमै र 1 जनाको भीमफेरी स्वास्थ्य चौकीमा उपचारको क्रममा मृत्यु भएको र मृतकहरूको शनाखत हुन बाँकी रहेको मकवानपुर प्रहरी प्रमुख प्रहरी उपरीक्षक वामदेव गौतमले बताउनुभयो। घाइतेहरूको 23 जनाको हेटौँडा अस्पतालमा उपचार भइरहेको छ। गम्भीर घाइते भएका 3 जनालाई भरतपुर पठाइएको मकवानपुर प्रहरीले जनाएको छ। घुम्तीमा मोड्ने क्रममा ब्रेक नलागेपछि बस सडकबाट खसेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। प्रहरी, स्थानीय र यात्रुहरूले घाइतेहरूको उद्धार गरेका थिए। काठमाडौँ चक्रपथमा गुड्ने 32 सिट क्षमताको बस काठमाडौँबाट रौतहटका लागि कुलेखानीको बाटो हुँदै जाँदै थियो। यसै गरी रुकुम पूर्वको भूमे गाउँपालिका 3 क्याङ्सी बगरमा भएको बस दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। काठमाडौँबाट रुकुमकोटतर्फ जाँदै गरेको G1ख9109 नम्बरको बस दुर्घटना हुँदा 5 जनाको घटनास्थलमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रहरी नायब उपरीक्षक प्रकाश डाङ्गीले जानकारी दिनुभएको छ। बस दुर्घटनाबाट मृत्यु हुने 5 जनाको पहिचान खुलेको छ। दुर्घटनामा परि मृत्यु हुनेहरूमा रुकुम पूर्व भूमे गाउँपालिका 5 का 23 वर्षका बुद्धिमान बुढा, पुथा उत्तर गङ्गा गाउँपालिका 8 का 35 वर्षका पूर्णबहादुर बुढा, रामेछापका बस चालक लीला भक्त श्रेष्ठ, रुकुम पूर्वकै सिस्ने गाउँपालिका 6 की 40 वर्षीय लक्ष्मी खड्का र उहाँका 2 वर्षका छोरा सिजन खड्का रहेको जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वले जनाएको छ। दुर्घटनामा परि घाइते भएका 12 जनामध्ये 4 जनालाई उपचारका लागि कोहलपुर पठाइएको छ भने बाँकीको जिल्ला अस्पताल रुकुम पूर्वमा उपचार भइरहेको छ। यसैबीच यसअघि गृहमन्त्री बालकृष्ण खाँडले रुकुम पूर्वको भूमे गाउँपालिका 3 को क्याङ्सी बगरमा भएको यात्रुवाहक बस दुर्घटनामा घाइते भएकाहरूको उद्धारमा हेलिकप्टर प्रयोग गर्न निर्देशन दिनुभएको थियो। गृह प्रशासन र स्थानीय प्रशासन कार्यालयलाई गृहमन्त्री खाँडले घाइतेको उद्धार गरी उपचारका लागि अस्पतालसम्म पुर्याउन उक्त निर्देशन दिनुभएको हो। गृह मन्त्रालयका प्रवक्ता तथा सुरक्षा समन्वय महाशाखा प्रमुख सहसचिव फणीन्द्र मणि पोखरेलले गृहमन्त्री खाँडको निर्देशनपछि दुर्घटनामा घाइते भएकाको उद्धारका लागि सुर्खेतबाट नेपाली सेनाको हेलिकप्टर घटनास्थलमा गएको जानकारी दिनुभयो। यसैगरी अर्को सवारी दुर्घटनामा धादिङको गजुरी गाउँपालिका वडा नम्बर 1 गजुरी बजारमा बसको ठक्करबाट विद्यार्थीको मृत्यु भएको छ। गजुरी बजारमा विद्यालय जाने क्रममा बाटो पार गर्दै गरेका 6 वर्षीय बालकलाई बसले ठक्कर दिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक राकेश सिंहका अनुसार गजुरीकै आदर्श माध्यमिक विद्यालयमा कक्षा 1 मा अध्ययनरत परियारलाई विद्यालय जाने क्रममा बसले ठक्कर दिएको हो।
बस काठमाडौँबाट गोरखातर्फ जाँदै गरेको प्रहरीले जनाएको छ। घटनापछि स्थानीयले ठक्कर दिने बसमा आगजनी गर्नुका साथै राजमार्ग अवरुद्ध गरेका थिए। सत्ता घटक दलहरूबीच सिट बाँडफाँडको टुङ्गो लगाउन सत्ता गठबन्धन दलहरूको बैठक बसिरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकमा कार्यदलमा सहमति जुट्न नसकेका निर्वाचन क्षेत्रहरूको बाँडफाँडमा छलफल केन्द्रित रहेको नेताहरूले जानकारी दिनुभएको छ। कार्यदलमा प्रतिनिधि सभातर्फ 165 मध्ये 100 भन्दा बढी सिटमा सहमति जुटिसकेको बताइएको छ। कार्यदलमा सहमति जुट्न नसकेका बाँकी प्रतिनिधि सभाको सिट बाँडफाँडका साथै प्रदेशतर्फको पनि बाँडफाँड केही दिनभित्र टुङ्गो लगाउने गरी बैठकमा छलफल भइरहेको नेताहरूले जानकारी दिनुभएको छ। बैठकमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायत शीर्ष नेताहरू र सिट बाँडफाँड कार्यदलका नेताहरू पनि सहभागी हुनुहुन्छ। राजनीतिक दलहरूले समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारहरूको बन्द सूची बुझाएसँगै निर्वाचन आयोगले धमाधम छानबिन गरिरहेको छ। बन्द सूचीको छानबिनका क्रममा त्रुटि देखिएका प्रतिनिधि सभातर्फका करिब 1 दर्जन र प्रदेश सभातर्फका करिब 3 दर्जन दललाई बन्द सूची सच्याउन आयोगले पत्र काटेको छ। निर्वाचन आयोगले राजनीतिक दलहरूले बुझाएका समानुपातिक तर्फको उम्मेद्वारहरूको बन्द सूचीमाथि छानबिन गरिरहेको छ। त्यसका लागि केन्द्रीय तथ्याङ्क विभागका 17 जना कर्मचारी खटिएका छन्। समानुपातिक निर्वाचन प्रणाली प्राविधिक विषय पनि भएकोले आयोगले हरेक निर्वाचनमा तथ्याङ्क विभागका कर्मचारी मार्फत काम गराउने गरेको छ। अहिलेसम्म छानबिन भएका मध्ये प्रतिनिधि सभातर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी, बहुजन एकता पार्टी, जनता प्रगतिशील पार्टी, मितेरी पार्टी नेपाल, जनमत पार्टी नेपाल लगायतका 1 दर्जन दललाई बन्द सूची सच्याउनका लागि पत्र पठाएको छ। प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका अनुसार मतदाता नावलीमा उम्मेद्वारको नाम भए नभएको, नागरिकताको प्रमाणपत्र, मतदाता परिचय पत्र जस्ता उम्मेद्वारको आधारभूत योग्यताका साथै समावेशी सिद्धान्तलाई अंगीकार गरे नगरेको अध्ययन भइरहेको छ। बन्द सूचीमा निर्देशिका अनुसारको कागजपत्र, संख्या र वर्गलाई समावेश नगरेका दललाई सूची सच्याउनका लागि पत्र काटेको आयोगको भनाइ छ। क्लस्टर मिलाएको छ कि छैन, 50% महिला चाहिँ बन्द सूचीमा राखेको छ कि छैन, प्रत्येक क्लस्टर वाइज त्यही समूहको मान्छेलाई समावेश गरेको छ कि छैन, यी कुराहरू हेर्छौँ र यिनका अलावा अरू कुराहरू पनि हेर्छौँ। असोज 4 गतेबाट बन्द सूचीमाथि छानबिनको काम सुरु गरेको निर्वाचन आयोगले असोज 10 गतेसम्म छानबिन सकेर दलहरूलाई बन्द सूची सच्याउन समय दिनेछ। त्यसपछि दलहरूले 16 गतेसम्म सच्याएको बन्द सूची पेश गरेपछि 22 गते निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतका उम्मेद्वारको अन्तिम नावली प्रकाशन गर्ने कार्यतालिका रहेको छ। क्यामेरामा प्रधुम्न ढुङ्गेलका साथ सलुजा दाहाल, काठमाडौँ। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत नियुक्त गरेको छ। आयोगले यही असोज 11 गतेदेखि लागू हुने गरी न्याय परिषदको सिफारिसमा 77 जिल्लाका जिल्ला न्यायाधीशलाई सोही जिल्लाको मुख्य निर्वाचन अधिकृत र न्याय सेवा आयोगको सिफारिसमा बाँकी 88 निर्वाचन क्षेत्रमा नेपाल न्याय सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतलाई निर्वाचन अधिकृतमा नियुक्त गरेको हो। नियुक्त हुनुभएका मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूलाई आयोगले असोज 12 र 13 गते निर्वाचन व्यवस्थापन सम्बन्धी अभिमुखीकरण कार्यक्रमको आयोजना गर्ने जनाएको छ। अभिमुखीकरण कार्यक्रमपछि सम्बन्धित निर्वाचन क्षेत्रमा असोज 21 गतेबाट मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यक्रम सञ्चालनमा आउनेछन्। समाचारको क्रम जारी छ, केही बेर विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा सञ्चालित गैर सरकारी तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाका काम कारबाही पारदर्शी हुनुपर्ने बताउनु भएको छ। 43औं सामाजिक सेवा दिवस समारोहमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले समाज सेवा पवित्र कार्य भएकोले मन, वचन र कर्मले समाज सेवा गर्न आग्रह गर्नुभयो। सामाजिक सेवा मार्फत असहाय, गरिब, अशक्त, अल्पसंख्यक र पिछडिएको क्षेत्र र वर्गका समुदायले सेवा पाएको भन्दै समाज सेवामा सक्रिय सङ्घ संस्थाको कामको प्रधानमन्त्री देउवाले कदर गर्नुभयो। देशभर रहेका सबै सङ्घ संस्थाबीच एकरूपता हुन आवश्यक रहेको पनि प्रधानमन्त्री देउवाले बताउनुभयो। स्थापना पश्चात समाज संस्थाका रूपमा स्थापित सङ्घ संस्थाहरूको काममा एकरूपता ल्याउने, सामाजिक सङ्घ संस्थाहरू समन्वय गर्ने, सामाजिक सङ्घ संस्थाहरूलाई नतिजामुखी हिसाबले सञ्चालन गर्ने भारत देशले प्रयास गरिरहेको छ। यसलाई आगामी दिनमा अझ प्रभावकारी बनाउँदै जानुपर्ने खाँचो छ। कार्यक्रममा महिला बालबालिका तथा समाज कल्याण मन्त्री उमा रेग्मीले गैर सरकारी सङ्घ संस्थालाई राष्ट्रिय आवश्यकता अनुसार एकद्वार नीति अनुरूप परिचालन गरिने बताउनुभयो। साथै एनजिओ आइएनजिओका अनुगमन तथा मूल्याङ्कन गरिने पनि उहाँले बताउनुभयो। आवश्यकता र प्राथमिकताको क्षेत्रमा एक द्वार नीति अनुरूप परियोजना सञ्चालन गर्ने गरी सङ्घ संस्थालाई प्रोत्साहन गर्ने कार्यको सुरुवात गरिएको छ। नेपालमा 54,000 गैर सरकारी सङ्घ संस्था रहेका छन्। सामाजिक सेवा दिवसका अवसरमा समाज कल्याण परिषदको डिजिटल पोर्टलको पनि शुभारम्भ गरिएको छ। यो सँगै सङ्घ संस्था दर्ता र नवीकरणका लागि केन्द्रमै धाउनुपर्ने बाध्यता हटेको छ। अब अनलाइन माध्यमबाट सङ्घ संस्थाको दर्ता र नवीकरण गर्न सकिने जनाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्न अस्वीकार गरेपछि मुलुकको राजनीति दुई ध्रुवमा विभाजित भएको छ। सत्ता गठबन्धनसहित मधेस केन्द्रित दलले राष्ट्रपतिको कदमलाई गैर संवैधानिक भनिरहँदा प्रतिपक्षी दल नेकपा एमाले बचाउ गरेको छ। तर संसदले पास गरेको नागरिकता विधेयक र एमाले अध्यक्ष केपी शर्मा ओली सरकारले ल्याएको नागरिकता अध्यादेशमा वैवाहिक अङ्गीकृत नागरिकताबारे कुनै फरक व्यवस्था रहेको छैन। वर्तमान सरकारले प्रमाणीकरणका लागि पठाइएको विधेयक र अघिल्लो एमाले सरकारको पालामा ल्याइएको नागरिकता सम्बन्धी अध्यादेश मूलत विषयमा खासै फरक छैन। तर एमाले अहिले नागरिकता विधेयकमा असन्तुष्टि जनाएको छ। यसअघि प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले विवाह गरेर नेपाल आएका विदेशी महिलालाई अङ्गीकृत नागरिकता दिन 7 वर्षे प्रावधान राखिएकोमा त्यसलाई अहिले हटाइएको भन्दै असहमति जनाएको छ। तत्कालीन नेकपा सरकारको पालामा संसदीय समितिले नेपालीसँग विवाह गर्ने बित्तिकै विदेशी महिलाले नागरिकता पाइहाल्ने प्रावधान बदलेर 7 वर्षको समयसीमा राख्ने प्रावधान बहुमतले निर्णय गरेको थियो। त्यसबेला नेपाली काङ्ग्रेस र जसपाका सांसदहरूले विरोध गरेका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2078 जेठ 9मा ल्याएको नागरिकता अध्यादेशमा पनि वैवाहिक अङ्गीकृत नागरिकता पाउन 7 वर्षे समयसीमा राखिएको थिएन। तर 2079 असार 24 गते वर्तमान सरकारले 7 वर्षे समयसीमा राख्ने प्रतिवेदन सहितको नागरिकता विधेयक फिर्ता लिँदै नयाँ विधेयक संसदमा दर्ता गर्ने निर्णय गर्यो। दर्ता भएको विधेयक फिर्ता लिँदा समितिको निर्णय लत्याइएको र वैवाहिक अङ्गीकृतको सम्बन्धमा 2063 कै प्रावधान आकर्षित भएको भन्दै विरोध गरिरहेको छ। अङ्गीकृत नागरिकता र जन्मको आधारमा जन्मसिद्ध नागरिकता भनेको चाहिँ यो दुईटा नागरिकता जेसुकै व्याख्या गर्नुहोस् विदेशीलाई दिने नागरिकता नै हो। विदेशीलाई दिने नागरिकता नै हो। ती विदेशीहरू नेपाली भयो, विविध कुनै कारणले अब नेपाली भयो, त्यस कारणले तपाईँलाई नागरिकता दिन्छौँ भन्ने प्रावधान हो त्यो। त्यस भएले त्यसरी दिने नागरिकतामा केही अलिकति राम्रोसँग व्याख्या गरौँ है, राम्रोसँग विश्लेषण गरौँ है भन्ने कुरा चाहिँ एमालेको कुरा हो। त्यो कुरामा अहिलेको सरकारले पोजिसन लिएको छ। अहिलेको विधेयकले यसअघि जन्मका आधारमा नेपालको नागरिकता पाएका व्यक्तिका सन्तानलाई वंशजको नागरिकता दिने प्रबन्ध गरेको छ, जुन केपी ओली सरकारले पनि गरेको थियो। पहिलेको संविधानमा वंशज, अङ्गीकृत र जन्मका आधारमा नागरिकता दिने व्यवस्था गरेकोमा नयाँ संविधानले जन्मका आधारमा नागरिकता दिने व्यवस्थालाई हटाएको थियो। तर यसअघि नै जन्मका आधारमा नागरिकता पाइसकेका व्यक्तिका सन्तानलाई भने वंशजको आधारमा नागरिकता दिने व्यवस्था नेपालको संविधान 2072 मा गरिएको छ। हामी त दुईटा गोरुको लडाईँमा हामीहरू मरिराखेका छौँ।
अब अहिले राष्ट्रपतिको नाउँमा सरकार खेलिराखेको छ, हामीले काम त गर्यौँ तर राष्ट्रपतिले मानेन। योभन्दा अगाडिको सरकारले विपक्षीले मानेन, अहिले राष्ट्रपतिले मानेन। त्यसको विकल्प के हो? दुई पटक संसदले पारित गरेर पठाएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरेपछि सत्तारूढ दलहरूले राष्ट्रपतिले संवैधानिक प्रावधान मिचेको भन्दै विरोध गरिरहेका छन्। तर प्रतिपक्षी दलले भने राष्ट्र प्रमुखले लिखित सुझावसहित फिर्ता पठाइएको विधेयकमा कुनै सुधार नगरिएको भन्दै विरोध गरेको थियो। नेपालको संविधान 2072 को धारा 113 मा राष्ट्रपतिले संविधानले पारित गरेको विधेयक एकपटक मात्र फिर्ता पठाउन सक्ने अधिकार दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली नागरिकलाई मात्रै नागरिकता दिने काम हुनुपर्ने भन्दै विदेशीहरूलाई नागरिकता दिने काम सरकारले गर्न नसक्ने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले संविधान अनुसार कुनै पनि नेपाली नागरिकलाई नागरिकता विहीन बनाउन नमिल्ने बताउनु भयो। यसअघि एमालेले अघि बढाएको नागरिकता सम्बन्धी कानुनलाई अहिले गठबन्धनमा रहेका दलहरूले रोकेको उहाँको भनाइ छ। उहाँले नागरिकता विधेयकका बारेमा गठबन्धन एकलौटी ढङ्गले अघि बढेको र एकपटक पनि राष्ट्रपतिसँग परामर्श नगरेको बताउनु भयो। 3 महिनामा त्यो समाप्त हुन्छ। एउटा अधिवेशनमा प्रस्तुत भएको विधेयक बिल प्रस्ताव त्यो अधिवेशनमा टुङ्गो लागेन भने त्यो सिद्धियो, अर्को अधिवेशनमा अर्कोले गर्छ। अझ अहिले त समय समाप्त भइसकेपछि संसदकै अवधि प्रतिनिधि सभाकै अवधि समाप्त भइसकेपछि अर्को प्रतिनिधि सभामा अर्कै बिजनेस अगाडि बढ्छ। राष्ट्रपतिले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगरेको भन्दै सत्तारूढ दल निकट विद्यार्थी संगठनहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगर्ने काम असंवैधानिक भएको भन्दै उनीहरूले माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। संघीय संसदले दोस्रो पटक पारित गरेर पठाएको नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको उल्लङ्घन गरेको आरोप उनीहरूले लगाएका छन्। नेविसङ्घका अध्यक्ष दुजाङ शेर्पाले नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रियताका विषयमा राजनीतिकरण गर्न खोजिएको आरोप लगाउनु भयो। अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले शीतल निवासबाट संविधान विरुद्ध काम भएकोले खबरदारी गर्नका लागि विद्यार्थीहरू सडकमा आउनु परेको धारणा राख्नुभयो। नेकपा एकीकृत समाजवादी निकट अनेरा सोबियुले मुलुकमा संवैधानिक व्यवस्थालाई कायम राख्न देशभक्तहरू एकजुट हुनुपर्ने बेला आएको बताउनुभयो। पछिल्लो समय देशभर आगलागीबाट मानवीय क्षति बढ्दै गएको छ। सहरहरूमा रहेका अव्यवस्थित तार सर्ट भएर भान्साबाट ग्यास सिलिन्डर पड्केर जस्ता विभिन्न कारणले गर्दा आगलागी हुँदै आएको छ। खाने ठाउँ छैन। यहाँ अहिले एक आपसमा मेरो एउटा यहाँ सम्बन्धित एउटा नातेदारको घरमा आएर म बसिरहेको छु। सर्ट भएर नै तार सर्ट भएर नै भएको चाहिँ अवस्थाहरू छ भने त्यस्तै चाहिँ अर्को भनौँ न, जस्तै घरमा जुन ग्यासहरू हुन्छ, ग्यासमा खाना पकाइरहेको हुन्छ, के जस्तो पानी तताइरहेको हुन्छ, त्यस्तो अवस्थामा मान्छेले बिर्सेर मार्न बिर्सेर पनि आगो लागि भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा देशभर थप 66 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा थप 137 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज जारी गरेको विवरण अनुसार थप 3262 नमुना परीक्षण गर्दा 66 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकाका 3 जिल्लामध्ये काठमाडौँमा 31, ललितपुरमा 4 र भक्तपुरमा 3 जना गरी
उपत्यकामा 38 जना संक्रमित थपिएका छन्। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 1405 रहेको छ, जसमध्ये होम आइसोलेसनमा 1362 र संस्थागत आइसोलेसनमा 43 जना रहेका छन्। यस्तै देशभर डेङ्गी संक्रमितको संख्या 19,766 पुगेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको आजसम्मको तथ्याङ्क अनुसार देशका 76वटा जिल्लामा फैलिएको डेङ्गुबाट 25 जनाको मृत्यु भइसकेको छ। हाल उपत्यकासँगै तराईका जिल्लामा यसको संक्रमण तीव्र छ। काठमाडौँ उपत्यकामा डेङ्गु संक्रमित मध्ये सबैभन्दा धेरै संख्या 14,832 रहेको छ, जसमध्ये ललितपुरमा सबैभन्दा धेरै रहेको छ। संक्रमणको हिसाबले बागमतीपछि लुम्बिनी प्रदेशमा 2708 जना संक्रमित छन्। समाचारको क्रम जारी छ, फेरि केही बेर विश्रामपछि पुनः स्वागत छ। अब समाचारका बाँकी प्रसङ्गहरू। काठमाडौँ महानगरपालिकाले वीर अस्पताल अगाडि रहेका अवैध टहराहरू भत्काएको छ। अस्पतालको आकस्मिक कक्ष अघि बगैँचा बनाउनु पर्ने स्थानमा नक्सा विपरीत संरचना बनाएर फार्मेसी पसल सञ्चालन गरिएका टहराहरू महानगरले खाली गराएको हो। महानगरले त्यस्ता टहरा हटाउन 35 दिनको सूचनापछि पनि पसल खाली गर्न औषधि पसल सञ्चालकहरूलाई 24 घण्टा थप समय दिएको थियो। औषधि पसल सञ्चालकले तत्कालै हटाउन नसकिने बताएपछि महानगरले उक्त संरचनामा डोजर चलाएको हो। महानगरले देखा परेका राष्ट्रपति विद्यादेवी भण्डारीले सञ्चार क्षेत्रमा भएको प्रविधिको विकाससँगै देखा परेका नयाँ अनलाइनका माध्यमबाट झुटा र भ्रमपूर्ण सूचनाको प्रसार हुनु चुनौतीको विषय भएको बताउनु भएको छ। प्रेस काउन्सिल नेपालको 53औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति भण्डारीले विश्वव्यापी चुनौतीका रूपमा रहेको सञ्चारका अनलाइन माध्यमलाई बढी मर्यादित र प्रभावकारी बनाउनका लागि काउन्सिलले अनलाइन सञ्चालन गर्नु अघि अनिवार्य अभिमुखीकरणको व्यवस्था गरेकोमा खुसी व्यक्त गर्नुभयो। पत्रकारिताको पेशागत आचरण कायम राखी स्वस्थ, स्वतन्त्र र उत्तरदायी पत्रकारिताको विकास गर्न सम्वर्धनका लागि विकास एवं सम्वर्धनका लागि अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्थाको रूपमा प्रेस काउन्सिल नेपालको स्थापना भएको हो। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले लोकतन्त्रको जगका रूपमा रहेको स्थानीय सरकार निर्माण भइसकेको स्मरण गर्नुहुँदै आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा पत्रकारको अझै ठूलो योगदानको अपेक्षा रहेको बताउनुभयो। प्रतिनिधि सभा र प्रदेशको निर्वाचनको सङ्घारमा छ र तपाईँ पत्रकारहरूको र प्रेस काउन्सिलको अझ बढी योगदान समाजले चाहेको छ। सरकार स्वतन्त्र, निष्पक्ष, धाँधलीरहित र विश्वसनीय निर्वाचन सम्पन्न गराएर यो देशलाई अबको जनमत मार्फत देशलाई समृद्धिको बाटोतर्फ अग्रसर गराउने जुन नेपालीको आकाङ्क्षा छ त्यो आकाङ्क्षालाई सफलीभूत गर्नका निमित्त सरकार कटिबद्ध छ। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले राष्ट्रभित्र विविध समस्या उत्पन्न भएकोले राष्ट्रियताका सवालमा होस् वा देश निर्माणको अन्य अभियानमा सबै राजनैतिक शक्ति गम्भीर र सचेत हुनुपर्नेमा जोड दिनुभयो। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रेस काउन्सिल नेपालले यस वर्ष घोषणा गरेका विभिन्न पुरस्कारहरू प्रदान गर्नुभयो। जाजरकोट अस्पतालको अत्याधुनिक भवन निर्माणको अन्तिम चरणमा पुगेको छ। संरचनाको अभाव हुँदा उपचारमा असहजता आएपछि 2077 साल असार 26 गतेदेखि नयाँ भवन निर्माण गर्न सुरु गरिएको थियो। सङ्घीय आयोजना कार्यान्वयन इकाइ सुर्खेतले भवन निर्माण गर्न 30 करोड 29 लाख 47 हजार रुपैयाँ खर्च गरिरहेको छ।
30 महिनाभित्र निर्माण कार्य पूरा गर्ने लक्ष्यका साथ काम सुरु गरेको निर्माण कम्पनी सिनर्जी ज्ञानज्योति क्षितिज जेबी कोटेश्वर काठमाडौँले तोकिएकै मितिमा सम्पन्न गर्न आफू तयार रहेको जानकारी दिएको स्वास्थ्य सेवा कार्यालयका निमित्त प्रमुख नवराज कणेलले जानकारी दिनुभएको छ। वन तथा वातावरण मन्त्री प्रदीप यादवले नेपालमै पहिलो खुल्ला चिडियाखाना बनाउने बताउनु भएको छ। पर्साको वीरगञ्ज महानगरपालिका 32 रामवनमा पर्सा प्राणी उद्यान चिडियाघरको शिलान्यास गर्नुहुँदै उहाँले यस क्षेत्रमा आवश्यकता अनुसार वन क्षेत्रको जग्गा उपलब्ध हुने भएकोले देशकै पहिलो खुला चिडियाखाना बनाउन आफू लागि परेको बताउनुभयो। हरेक प्रदेशमा चिडियाखाना बनाउने लक्ष्य रहेको बताउँदै उहाँले आफ्नो क्षेत्रबाट सुरुवात गरेको बताउनुभयो। मध्य प्रदेश र तराईमा नै चिडियाखानाले पर्यटन विकासमा टेवा पुर्याउने उहाँको भनाइ छ। नेपाली समाजमा महिलाको वर्तमान अवस्था र सशक्तिकरणको विषयमा महिला अधिकार कर्मीहरूले आज एक कार्यक्रमबीच छलफल गरेका छन्। 21औं शताब्दीमा महिलाको अवस्था र चुनौतीलाई मध्यनजर गर्दै महिला सम्बन्धी कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा समाजमा महिलाको सशक्तिकरण र समानताको विषय र महिलाको भोगाईबारे छलफल गरिएको थियो। कार्यक्रममा मध्य प्रदेशका पूर्व प्रमुख राजेश अहिराज, युवा अभियन्ता भावना राउत, कलाकार मिथिला शर्मा एवं यौनिक तथा लैङ्गिक अल्पसंख्यक समाजका संस्थापक बद्री पुनले आफ्नो जीवनका सफलता र चुनौतीहरू अभिव्यक्त गर्नुभएको थियो। विधायन व्यवस्थापन समितिले केही स्थानीय तहका साथै प्रदेश सभाले निर्माण गरेका कानुन अध्ययन गर्ने भएको छ। समितिका सभापति डाक्टर बेदुराम भुसालको अध्यक्षतामा आज बसेको बैठकमा वार्षिक कार्ययोजनाका सम्बन्धमा छलफल गरिएको थियो। बैठकले मङ्सिर 4 गतेको निर्वाचनपछि स्थानीय तह र प्रदेश सभाले बनाएका कानुनको कार्यान्वयन प्रभावकारी भए नभए बारे अध्ययन गर्ने निर्णय गरेको हो। समितिले प्राप्त भएका विधेयकलाई बृहत अध्ययन गरी राम्रो कानुन बनाउन, त्यसको कार्यान्वयनको मापन गर्न बनाइएको कानुनले समाजमा पारेको प्रभावबारे अध्ययन अनुसन्धान गर्दै आएको छ। विधायन व्यवस्थापन समितिको सचिवालयले विज्ञहरूको रोस्टर तयार गर्ने, विज्ञ सेवा लिने सम्बन्धी कार्यविधि तयार गर्ने, प्रतिनिधि सभा तथा राष्ट्रिय सभाको समितिका क्षेत्राधिकारको विषयमा विज्ञको परामर्श लिनुपर्ने भए त्यसको समन्वय गर्ने जनाएको छ। सभापति डाक्टर भुसालका अनुसार समितिको कार्यक्षेत्र र कार्य सम्पादनको प्रभावकारिताका लागि सीमाभित्र रही अन्तर्क्रिया गर्ने, समितिका विधेयक सम्बन्धी माइन्युट तथा निर्णय प्रतिवेदन लगायत अभिलेखलाई डिजिटलाइज गरिनेछ। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। मकवानपुर र रुकुम पूर्वमा भएका सवारी दुर्घटनामा 12 जनाको मृत्यु, कैयौं घाइते, घाइतेहरूको विभिन्न अस्पतालमा उपचार हुँदै। निर्वाचन आयोगद्वारा समानुपातिक निर्वाचनतर्फका उम्मेद्वारहरूको सूची छानबिन तीव्र, 3 दर्जन दललाई बन्द सूची सच्याउन पत्राचार। नेपालका 54,000 गैर सरकारी सङ्घ संस्थाबीच कार्यगत एकरूपताको अभाव, गैर सरकारी सङ्घ संस्थाका काम कारबाही पारदर्शी हुनुपर्नेमा प्रधानमन्त्रीको जोड। बजारमा दैनिक 3 लाख लिटर दुधको अभाव, माग अनुसार उत्पादन हुन नसक्दा समस्या भएको सरकारी अधिकारीको भनाइ। युरोपेली आयोग र G7 राष्ट्रद्वारा रुसमाथि थप प्रतिबन्ध लगाउने तयारी, रुसलाई युद्ध अपराध विरुद्धको सजाय हुनुपर्ने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको माग। र बङ्गलादेश विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल्न 23 सदस्यीय टोलीको घोषणा, खेल असोज 11 गते दशरथ रङ्गशालामा हुने। अछामका पहिरो पीडितका परिवारलाई सुदूरपश्चिम प्रदेश सरकारले घरमै गएर राहत रकम हस्तान्तरण गरेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट, आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावलले अछामको तुर्माखाद, ढकारी र कमलबजार गाउँपालिकामा गएर राहत रकम हस्तान्तरण गर्नुभएको हो। बाढी पहिरोमा परि मृत्यु भएका प्रत्येक परिवारलाई क्रिया खर्च 20,000 रुपैयाँ र सहयोग रकम 1 लाख रुपैयाँ उपलब्ध गराइएको हो। एकै परिवारमा एकजनाभन्दा धेरैको मृत्यु भएको परिवारलाई 2,40,000 रुपैयाँ उपलब्ध गराइएको अछामका प्रमुख जिल्ला अधिकारी विश्वराज मरासिनीले जानकारी दिनुभयो।
पूर्वी नवलपरासीको पहाडी भेग बुलिङटार गाउँपालिकामा पहिलो पटक राष्ट्रिय विद्युत प्रसारण लाइनको बिजुली पुगेको छ। बुलिङटार गाउँपालिकाका 450 घरधुरीमा विद्युत सेवा पुगेको हो। विद्युत सेवाको उद्घाटन गर्दै गण्डकी प्रदेशका ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री हरिशरण आचार्यले गण्डकी प्रदेश अब चाँडै नै उज्यालो प्रदेशको रूपमा देखिने बताउनुभयो। गण्डकी प्रदेशमा अब जम्मा 0.5% बासिन्दाका लागि मात्रै राष्ट्रिय विद्युत प्रसारण लाइन पुग्न बाँकी रहेको उहाँले जानकारी गराउनुभयो। काठमाडौँमा आज एउटा पुस्तक लोकार्पण समारोहमा प्रधानमन्त्री सहित 4 जना पूर्व प्रधानमन्त्रीहरू एकैसाथ एउटै मञ्चमा उपस्थित हुनुभयो। भूतपूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुर थापाको आत्मकथा लोकार्पण समारोहमा प्रधानमन्त्री शेरबहादुर देउवा सहित पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, जलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई उपस्थित हुनुभएको हो। स्वर्गीय थापाको मेरो 9 दशक 5 राजा र 5 पटक प्रधानमन्त्री शीर्षकको पुस्तक सार्वजनिक गर्नुहुँदै प्रधानमन्त्री देउवाले नेपालको राजनैतिक इतिहास बुझ्न आत्मकथा महत्त्वपूर्ण हुने बताउनुभयो। भोग्नुभएका सूर्यबहादुर थापाको आत्मकथा नेपालको राजनीतिक इतिहास बुझ्नका लागि एउटा रोचक गतिलो कृति हुनेछ भन्ने मलाई लागेको छ। कार्यक्रममा उपस्थित पूर्व प्रधानमन्त्रीहरूले नेपालको राजनीतिमा थापाले खेल्नुभएको भूमिकाको चर्चा गर्नुहुँदै आत्मकथा पुस्तकबाट धेरै कुरा सिक्न सकिने उल्लेख गर्नुभयो। हामी नदीका दुई किनारा जस्ता भएर गयौं, तर फेरि पनि त्यसको एक अर्काको भूमिका र महत्त्व के हो इतिहासमा भन्ने कुरा पनि अन्तिममा आएर झन्डै संविधान सभामा संश्लेषण जस्तो पनि भयो। यसमा कतिपय घटनाक्रमहरू हुन्छन् जो अरू कसैलाई थाहा हुँदैन, दुईटासँग मात्रै जोडिएको हुन्छ र त्यो राष्ट्रको जीवनलाई त्यसले प्रभावित पार्दो रहेछ, समाजको जीवनलाई प्रभावित पार्दो रहेछ। पटवाल प्रकरणमा उहाँले पनि भूमिका खेल्नु भएको छ, उहाँले स्वीकार गर्नु भएको छ र त्यति बेला चाहिँ हामीले के आग्रह लाग्यो भने माओवादीले सेना नै कब्जा गर्न खोजेका थिए, त्यसैले त्यो गरियो भन्ने कुरा जुन थियो त्यो तथ्यसँग थिए। तर उहाँको जीवनको ग्राफ हेर्दा सुरुमा अलि माथि अनि 70 साल र 46 सालको बिचमा अलि तल गएको, त्यसपछि फेरि अलि माथि गएको, यो प्रकारको जीवनको ग्राफ देखिन्छ। कार्यक्रममा सहभागीहरूले भूतपूर्व प्रधानमन्त्री स्वर्गीय थापाको राजनीतिक यात्राका बारेमा चर्चा गरेका थिए। एम्बुलेन्स सञ्चालन सहयोगार्थ चर्चित गायक भीषण मुकारुङको साङ्गीतिक कार्यक्रम आयोजना गरिएको छ। भोजपुरी सेवा समाज काठमाडौँको आयोजनामा काठमाडौँको नाचघरमा मुकारुङको एकल साँझ आयोजना गरिएको हो। नेपाल ज्येष्ठ नागरिक संरक्षण सङ्घ ट्याम्के मयूङ 3 अन्नपूर्णले सञ्चालन गरिरहेको एम्बुलेन्स व्यवस्थापन सहयोगार्थ कार्यक्रम आयोजना गरिएको गायक मुकारुङले बताउनुभयो। सङ्खुवा सभाको खाँदबारी नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत कृष्ण कुमार निरौला, इन्जिनियर सुरज श्रेष्ठ र सब इन्जिनियर मनोज कुमार चापागाईलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर गरेको छ। उनीहरूले खाँदबारी नगरपालिकाको महानन्द चोक हिगुवा हुँदै थले डाँडा बर्खे डाँडा सडक मर्मत कार्यमा भ्रष्टाचार गरेको आरोप आयोगले लगाएको छ। 3 जनाले मिलेर राज्यलाई 3,74,000 रुपैयाँ हानि पुर्याएकाले सोही बमोजिम जरिवाना समेत हुने गरी कानुनी कारबाहीको माग गर्दै आयोगले विशेष अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली युनियनले रुसलाई थप प्रतिबन्ध लगाउने भएको छ। युरोपेली युनियनका मन्त्रीहरूको अनौपचारिक बैठकमा रुसलाई लक्षित गरी नयाँ प्रतिबन्धहरू अगाडि बढाउन सहमत भएको ईयूका विदेश नीति प्रमुखले बताउनु भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युद्धकालीन परिचालनको आदेश दिएपछि मस्कोमाथि ईयूले थप प्रतिबन्ध लगाउने भएको हो। विश्वका 7 औद्योगिक राष्ट्रहरूको समूह G7ले पनि रुसको यस्तो बढ्दो कदमहरूको निन्दा गरेको छ। G7 का विदेश मन्त्रीहरूले युक्रेनमा युद्धका लागि आंशिक सेना परिचालन गर्ने राष्ट्रपति पुटिनको कदमपछि रुस विरुद्ध थप प्रतिबन्ध लगाउने बताएका हुन्। संयुक्त राष्ट्रसङ्घको महासभामा बोल्ने क्रममा युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले रुसले युद्ध अपराध गरेकाले कारबाही हुनुपर्ने माग गर्नुभएको छ। रुसले भने तत्काल यसमा कुनै प्रतिक्रिया जनाएको छैन। बाँकी समाचार एकैछिनमा।
बाँकी समाचारको सुरुमा आर्थिक समाचार। चाडपर्व नजिकिँदै गर्दा बजारमा दूध र घिउको अभाव देखिएको छ। दैनिक रूपमा 3 लाख लिटर दूध अभाव भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। अहिले बजारमा दैनिक उपभोग्य वस्तुका रूपमा प्रयोग गरिने दूध तथा घिउको अभाव भएको छ। झट्ट सुन्दा चाडबाडका बेला व्यापारीले कृत्रिम अभाव सिर्जना गर्न लागे कि भन्ने हुन सक्छ। तर सरकारी पक्षले कृत्रिम अभाव नभई बजारको माग अनुसार उत्पादन हुन नसक्दा समस्या देखिएको जनाएको छ। अहिले बजारमा दैनिक 72 लाख लिटर दूधको माग रहेको र उत्पादन भने 69 लाख लिटर मात्रै रहेको तथ्याङ्क कृषि तथा पशुपक्षी विकास मन्त्रालयले दिएको छ। 3 लाख भन्दा केही लिटर चाहिँ दैनिक अलिकति अभाव देखिएको छ र अहिले त्यो परिपूर्ति गर्ने सन्दर्भमा चाहिँ नेपाल सरकारले विभिन्न कार्यक्रमहरू पनि अगाडि ल्याएको छ। दूधको उत्पादनमै कमी आएपछि घिउ उत्पादनमा समेत त्यसको असर देखिएको छ। दशैं तथा तिहार जस्ता चाडबाडका बेला उपभोक्ताले घिउ किन्न नपाएपछि धेरै उपभोक्ताले चाडबाडको बेला मात्रै यस्तो अभाव हुने गुनासो गरेका छन्। दुग्ध पदार्थको उत्पादन तथा वितरणमा ठूलो हिस्सा ओगट्ने निजी क्षेत्रलाई हामीले चाडबाडको बेलामा मात्रै अभावको विषय किन सतहमा आउँछ भनेर सोधेका छौं। कोभिडको बेलामा चाहिँ जुन व्यावसायिक पशुपालन गर्ने जुन फार्महरू थिए त्यो फार्महरू चाहिँ 2 वर्षसम्म कोभिडको कारणले अलि अप्ठ्यारो भयो र यो अरू व्यवसाय र डेरी व्यवसाय चाहिँ अलि फरक हो। किनभने अरूमा चाहिँ सामान गएन भने पनि के हुन्छ भने थोरै मात्र घाटा लाग्छ भने यसमा चाहिँ गाई भैँसीलाई खुवाउनु पनि पर्यो, यता बिक्री पनि नहुँदाखेरि डबल घाटा लाग्ने भएर निर्वाहमुखी पशुपालन चाहिँ टिके तर व्यावसायिकमूलक पशुपालन चाहिँ त्यो घट्यो। चाडबाडको मुखैमा दूध तथा घिउको अभाव भएकाले तत्काल सहज आपूर्तिका लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले पहल सुरु गरेको छ। दूधको उत्पादन कमी भएको मौका छोपी दुग्धजन्य उत्पादनहरू लुकाउने र कालाबजारी गर्ने व्यवसायलाई कारबाही गर्ने अभियान विभागले सञ्चालन गरेको छ। बजारमा सहज रूपमा दूधजन्य पदार्थहरूको सहज आपूर्तिको लागि हामीले नियमित अनुगमनको अलावा अतिरिक्त रूपमा थप जनशक्ति सहित एउटा संयुक्त अनुगमन टोली परिचालन गर्दैछौँ। सरकारले बजारमा दूध तथा घिउ अभाव हुन थालेपछि आपूर्ति प्रणालीलाई सुधार गर्न दूध तथा दुग्धजन्य पदार्थ उत्पादन गर्ने उद्योगीसँग छलफल सुरु गरेको छ। क्यामेरामा अनुप घिमिरे र प्रकाश मोहतका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ। नेपालमा पहिलो पटक विद्युतीय सवारी साधनहरूको प्रदर्शनी नाडा इभी एक्सपो 2022 आयोजना गरिएको छ। काठमाडौँको भिरकुटी मण्डपमा आज सुरु भएको प्रदर्शनी 9 गतेसम्म सञ्चालन हुनेछ। प्रदर्शनीमा विद्युतीय सवारी साधन, तिनका पाट पूर्जाका साथै विद्युतीय सेवा, बैंक तथा वित्तीय संस्थाहरूले प्रदर्शनी कक्ष राखेका छन्। वातावरण मैत्री विद्युतीय सवारी साधनको अपरिहार्यतालाई मनन गर्दै आयोजना भएको उक्त एक्सपोमा ठूला तथा साना गरी 51 वटा प्रदर्शनी कक्षहरू राखेको आयोजकले जनाएका छन्। एक्सपोमा 7 वटा ब्रान्डका 4 पाङ्ग्रे, एउटा 3 पाङ्ग्रे, 16 वटा ब्रान्डका 2 पाङ्ग्रे, 3 वटा ब्रान्डका टायर, 2 वटा ब्रान्डका ब्याट्री, 9 वटा पाट पूर्जा, ग्यारेज उपकरण कम्पनी एवं अटो पत्रिका तथा 4 वटा वित्तीय संस्थाहरूको सहभागिता रहेको जानकारी दिएको छ। गोर्खा बजारमा दशैं तिहार लगायत चाडपर्वलाई लक्षित गरी तेस्रो गोरखकाली मेला आयोजना गरिएको छ। हरमटारी खेल मैदानमा असोज 14 गतेसम्म चल्ने मेलामा 145 वटा स्टल राखिएको छ। मेलामा कृषि सम्बन्धी निशुल्क परामर्श र सीताके च्याउ खेतीबारे जानकारी लिन सकिने मेलाका संयोजक आशिष श्रेष्ठले बताउनुभयो। गोर्खाको वीरता र गाथालाई जानकारी गराई जिल्लाको चिनारीको प्रचार प्रसार गर्नुका साथै जिल्लामा बसोबास गर्ने जात जाति, संस्कृति, वेशभूषा, कलाको संरक्षणका लागि मेला आयोजना गरिएको मेला आयोजक पक्षको भनाइ छ। मेलामा जिल्लाका 11वटै पालिकाको पहिचान सहितको सांस्कृतिक झाँकी प्रदर्शन गरिएको थियो। आर्थिक समाचारपछि अब पालो खेलकुद समाचारको। बङ्गलादेश विरुद्धको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेलका लागि 23 सदस्यीय नेपाली टोलीको घोषणा भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले बन्द प्रशिक्षणमा रहेका 30 खेलाडीबाट 23 सदस्यीय टोलीको घोषणा गरिएको राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक प्रदीप हुमागाईले बताउनुभयो। छनौट हुने नेपाली टोलीको गोलरक्षकमा किरण चेम्जोङसहित 4 जना छन्। यसैगरी डिफेन्डर